I'm falling for Welcome back to my YouTube channel. This Capcut मान्छेलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो। हजुर पनि स्टाइल भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यो सालको भिडियो बनाउनको लागि चाहिँ Capcut चाहिँ इन्स्टल गर्नुपर्छ। प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। Capcutमै क्लिक गर्नु होला। सो गाइजहरु स्टेप बाइ स्टेप हेर्नु होला। स्किप नगरी पनि हेर्नु होला। अलिक पनि मिस नगर्नु होला। सो गरिसके हजुरले चाहिँ न्यू प्रोजेक्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। गरिसकेपछि चाहिँ फर्स्टमा चाहिँ हामीले 2 सेकेन्डको वाइट फ्ल्यास डाउनलोड गर्नुपर्ने हुन्छ हजुरले। हजुरलाई चाहिँ डाउनलोड लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्नु होला। सो फर्स्टमा 2 सेकेन्डको भिडियो स्ले गरेर एड गर्नु होला। एडमा क्लिक गरिसकेपछि फेरि स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट राख्नु होला। फेरि ब्याक आउनु होला। एन्डिङलाई सिलेक्ट गर्नु होला। डिलिट गर्नु होला। सो हेर्न सक्नुहुन्छ हजुरले पनि। सो गरिसकेपछि चाहिँ अब हामीले यहाँ व्हाइट कलरको बक्स रहेको छ प्लसको, त्यसमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। यसो गर्नु होला। ठ्याक्कै लास्टमा ल्याउनु होला। सो फोटोमा जानु होला। फोटोमा गइसकेपछि हामीले टोटल 4वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। टोटल हामीले 4वटा फोटो सिलेक्ट गर्नेछौँ। फोटो सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि चाहिँ अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गर गर्नेले जुम गर्नु होला सेकेन्ड। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला। फेरि 2 फिङ्गर गर्नेले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गर गर्नेले जुम गर्नु। फेरि स्लाइड गरेर फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गर गर्नेले जुम गर्नु होला। गरिसकेपछि चाहिँ अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले म्युट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब हामीले चाहिँ स्टार्टिङ पोजिसनमा ल्याउनु होला। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सिलेक्ट गरेर इनपुट साउन्ड अडियोमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ अब यहाँनिर एउटा इफेक्ट हाल्नुपर्ने हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। हामीले इफेक्ट पनि हाल्नेछौँ। सो गाइज यसो स्लाइड गर्नु होला। फोटोमा क्लिक गरेर फेरि स्लाइड गर्नु होला। स्ट्यान्डमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। र 3D जुम प्रो रहेछ। 3D रहेछ। हामी 3D जुम प्रो युज गर्नुपर्ने हुन्छ र 100% पार्नु होला। फेरि नेक्स्टमा पनि क्लिक गर्नु होला। फेरि 3D जुम प्रोमा 100% पार्नु होला। किनकि जुम हुन दिनु होला। इन्टरनेट चाहिँ अन गरेको हुन्छ सजिलै। फेरि नेक्स्टमा पनि 3D जुम प्रोमा राख्नु होला। फेरि नेक्स्टमा पनि 3D जुम प्रो राख्नु होला। नाम फेरि राइट गर्नु होला। सो हाम्रो चाहिँ यस्तो खालको रहेछ। देख्न सक्नुहुन्छ अहिले पनि। सो रहँदैछ। अब हामीले टाइमिङ देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ टाइमिङ दिनुपर्ने हुन्छ। यहाँ अघि हामीले इफेक्ट चाहिँ लगाइसक्यौँ। गरिसकेपछि चाहिँ अब हामीले फर्स्ट फ्लोरको टाइमिङ रहेको छ। जस्ट 2.5 रहेको छ। सो 2.5 बनाइदिनु होला। सो चेक गर्नु होला। फेरि सेकेन्डमा हाम्रो 2.5 पनि राख्नुपर्ने हुन्छ। सेकेन्ड 2.5 पनि राख्नु होला। फेरि लास्टको चाहिँ हाम्रो 3.0 पारिदिनुपर्ने हुन्छ हामीले। र अब हामी लास्टको 3.1 ठिकै छ यसको चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले। सो गरिसकेपछि चाहिँ अब हामीले चाहिँ ग्यालेरीमा यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै। सो अब ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन छ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला। अब हामी